अहिलेको यो स्मार्टफोनको युगलाई घोप्टे युग भनिन्छ र बुढादेखि बच्चासम्मलाई स्मार्टफोन भए पुग्छ। मोबाइल एकपल्ट चलाउन थालेपछि टाइम गएको थाहै पाउँदैनन्। फेसबुक चलाएको हो कि पब्जी खेलिरहेको हो कि या कुनै क्राइम गरिरहेको, तर मोबाइलमा के करतुत गरिरहेको छ त्यो मोबाइल चलाउनेलाई मात्रै थाहा हुन्छ। अझै त ब्याट्री सकिए पनि मोबाइल चार्ज गर्दै चलाउँछन्। के नेपाललाई सिङ्गापुर बनाउन आँटेको हो क्या हो? न त्यसबाट पैसा नै आउँछ न त प्रमोसन हुन्छ, तर मोबाइल चलाउन छोड्दैनन्। कोही कोही त टिकटक बनाउँदै दिन बिताउँछन्। एक्लै हुन पाएको छैन, रुम लक गरेर टिकटक स्टार्ट भइहाल्छ। बाहिर नक नकको आवाज सुन्ने बित्तिकै सबै थन्को मनको लगाई सुतेको एक्टिङ गर्न थाल्छन्। रातिको खाना खाएपछि मोबाइल चलाएको झन् पत्तै पाउँदैनन्। आँखा दुखेछ त्यही पनि चलाउन छोडेको छैन, निन्द्रले लट्ठ भइसकेछ, अनि मोबाइल अन नै छोडेर झपक्क निदाएको पनि थाहा पाउँदैनन्। भोलि बिहान ऐना अगाडि आँखा दुखेको, डार्क सर्कल आएको र निन्द्रा नपुगेको अनुभव गर्छन्, अनि कसम खान्छन् आज राति छिट्टै सुत्छु र सक्दो मोबाइलको कम प्रयोग गर्छु, तर त्यस्तो हुँदैन। यसरी नै मोबाइल फोनले अहिलेको पिँढीलाई बिगारिरहेको छ, व्यर्थमा टाइम वेस्ट गरिरहेका छन्, राम्रो काम भन्दा नि नराम्रो कामतिर अगाडि बढिरहेका छन्। आशा राखेको छु यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि कमसे कम मोबाइल चलाउनुहुन्छ। प्लिज लाइक, सेयर, कमेन्ट गर्न चाहिने नबिर्सिनुहोला।